कहिलेकाहीँ लडेको अवस्थामा देख्नुहुन्छ होला, लडेको देख्नु होला, मरेको देख्नु भएको छैन। त्यसैले जिउँदो मान्छेहरु मैले यसबाट कति पनि विचलित भएको छैन। सँगै हिँडेका साथीहरु बेइमान निस्किएछन् भने ती बेइमानलाई ठेगा लगाएर पनि म यो यात्रा अगाडि बढाउँछु। नसम्झिनुहोस्, यो नसम्झिनुहोस् कि तपाईले मनबाट दिएको आशीर्वाद बोकेको छोरो 2-4 करोडले लोभिन्छ। नसम्झिनुहोस्, पाप लाग्छ, मलाई त माफ लाग्छ कसैलाई। नाता सम्बन्ध होस् संसारमा त मेरो र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीको जस्तो मेरो घाँटी अवरुद्ध होला जस्तो भएको छ। अहिले मेरो बुवा जिउँदै भएको यसो भन्ने यो घाँटी वैशाख 10 मा फेरि खुल्नेछ। नातिनो अब खुल्छ फेरि पानी सक्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरु, म तपाईलाई सम्झाउन भनेर आएको थिएँ। तपाई मलाई सम्झाइरहनु भएको छ बाबु नाति भनेर। यो भन्दा ठूलो उदाहरण के अप्ठ्यारो बाटोहरु छन्, लडखडाइएको छ, लडाउन खोजिएको छ। मानिस स्वाभाविक रूपमा केही कमजोरीहरुले बनेकै हुन्छ, तर मैले आफ्नो कमजोरी त मानेकै छु। तर त्यसभन्दा बाहेक जसरी घेराबन्दी गरिएको छ, म त्यो घेराबन्दी तोड्ने ताकत राख्छु। म यति भन्न चाहन्छु बाबा, म उम्लिएको पनि छैन हो। कहिलेकाहीँ मान्छे हो थकाइ लाग्छ, थाकेको अवस्थामा कहिलेकाहीँ देख्नुहुन्छ होला, कहिलेकाहीँ लडेको अवस्थामा देख्नुहुन्छ होला, लडेको देख्नु होला, मरेको देख्नु भएको छैन। त्यसैले जिउँदो मान्छे आमा बुवा दाजुभाइ दिदीबहिनीहरु मैले यसबाट कति पनि विचलित भएको छैन। सँगै हिँडेका साथीहरु बेइमान निस्किएछन् भने ती बेइमानलाई ठेगा लगाएर पनि म यो यात्रा अगाडि बढाउँछु। नसम्झिनुहोस्, ये तपाईले मनबाट दिएको आशीर्वाद बोकेको छोरो 2-4 करोडले लोभिन्छ नसम्झनुस् पाप लाग्छ मलाई तमास लाग्छ कसैलाई पनि नसम्झनु होला हो के बेइमानहरुले यहाँ यो इमानको लडाईमा केही हिलो छाप्न खोजेका रहेछन् भने यो संगलो पानीमा तरंग ल्याउन खोजेका रहेछन् भने पनि म विचलित नभइकन अगाडि बढ्ने छु यो सपना तपाईले र मैले सँगै देखेको सपना हो के जरुरी थियो यो वृद्ध अवस्थाको बालाई यो काई न काईबाट आएको अर्को मान्छेका लागि यसरी नआत्यो तिम्रो भएन घण्टी बजाउँदै हिन्न केही जरुरी यही हो संसदमा मत कमाएर भोट कमाएर त धेरै छिरे होलान् मैले यस्ता बा कमाएको छु मलाई गर्व छ यस्ता आमाहरु कमाएको छु यी दिदीबहिनी कमाएको छु यी साथीभाइ कमाएको छु गाउँको टोलको बच्चा बच्चादेखि 80 वर्षको बुढो पनि रवि दाई हाय हाय भनेको सुन्दा मेरो छाती कस्तो हुन्छ होला मलाई गर्व लाग्छ मलाई देखाउनु छ यो देशमा सुशासन हुन्छ हामी गर्न सक्छौ मलाई देखाउनु छ यो भन्दा अगाडि मैले कोसिस गरेको थिए तर अब जसरी पनि यसलाई रोक्न पाए हुन्थ्यो भन्नेहरुलाई मैले देखाउनु छ मलाई यो बाटोमा यो लडकडाएको यात्रामा अलिकति औलो मात्र दिनुहोस् तपाईको छोरो उठेर कुद्ने छ यो देशमा मलाई विश्वास गर्नुहोला उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु सूर्यलाई पनि ग्रहण लाग्छ त्यसैगरी हाम्रो पार्टीलाई आँखा लागेको त मान्छेहरुको किन पनि नलागोस् र 6 महिनामा 20 जना सांसद ल्याएको पार्टीले 5 वर्षमा सुनामी ल्याउँछ भनेर आत्तिएकाहरुले अनेक किसिमको तपाईलाई भ्रम छ अनेक प्रकारका गरिरहेका छन् तर नदापिनु होला विचलित नहुनु होला म पनि विचलित भएको छैन छाती ठुलो र दरो छ मुटु दरो छ खुट्टा दरो टेकेको छु त्यस कारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु अब विभिन्न कुराहरु भएर निर्वाचनलाई बिताउने निर्वाचनका मुखमा तपाईलाई प्रभाव पार्ने कुराहरु निरन्तर चलिरहन्छन् मलाई थाहा छ तर हामीले यही बेलामा एकअर्काको हात दरोसँग समाउने एक पटक हात समाएर हामी अगाडि बढिसकेपछि हाम्रो यात्रालाई यो मुलुकको समृद्धिको हाम्रो यात्रालाई तपाईको सपनालाई कुनै शक्तिले रोक्न सक्दैन किनभने यो पृथ्वीमा जनताको शक्तिलाई रोक्न सक्ने यो संसारमा जनताको शक्तिलाई रोक्न सक्ने कुनै शक्ति जन्मिएको छैन जन्माएको छैन सारा शक्ति एकातिर हुँदा पनि तपाईको अर्को शक्तिलाई एकातिर बसेर हामी तानातान गरिरहेका छौं डोरी तानको यो खेलमा सम्पूर्ण शक्तिहरु एकातिर तानिरहेका छन् एकातिर म र हाम्रो पार्टी छ जसलाई सम्पूर्ण नेपाली जनताहरुले तानिरहेका छन् हामी जित्ने छौं यो लडाई हामी जित्ने छौं हामीलाई यो लडाईमा हार्ने छुट छैन हामीलाई यो लडाईमा लड्ने छुट छैन यो लडाईमा थाक्ने छुट छैन त्यसैले म बिहारदेखि बेलुकासम्म आफू मात्र जित्न होइन मेरा अन्य दुई भाइ रमेश खरेललाई बाराबाट र डाक्टर सोनिम बुवालाई तनहुँबाट जिताउन पनि त्यतिकै लागि परिरहेको छ नेपालको संसदले अर्काई दुई भाइलाई पनि मागेको छ निडर निर्मी नेपाल आमाको छोरो रमेश खरेललाई पनि गरिरहेको छ संसदले देशको अर्थतन्त्र किलो भएको अवस्थामा स्वर्णिम वाग्ले जस्तो विद्वानलाई पनि यो देशको संसदले खोजिरहेको छ उनीहरूलाई नहराउनु होला जिताउनु होला त्यो पनि अत्याधिक मतले जिताउनु होला म चितवनबाट भन्न चाहन्छु किनकि चितवन भनेको नेपालको इतिहासमा यस्तो क्रान्ति गरेको ठाउँ हो जसले एउटा ढुङ्गा पनि नफ्याँकिकन एउटा रेलिङ पनि नभाँचिकन कहीँ कतै बन्द हडताल नगरिकन हाँसेर नाचेर यसपालिको निर्वाचनमा घण्टी लगाउनु त्यसैले आन्दोलन गरेको शान्त विद्रोह गरेको चितवनले यहाँबाट सन्देश दिँदैछ कि अब एकको बदला 3 लिएर हामी संसदमा जानेछौँ र हामी भ्रष्टाचार विरुद्धका जति पनि कुराहरू सडकमा बसेर बोलिरहेका थियौं सदनमा पुर्याउनेछौँ तपाईलाई थाहा छ म सदनमा पुगेर पनि तपाईलाई सडकमा गरेको भाषा बोल्दै थिएँ मैले सडकमा बसेर न्यायको आवाज उठाएको निर्मलाको न्यायको लागि मैले आफ्नो गृहमन्त्रीको कुर्सीमा बसेको पहिलो निर्णयमा हस्ताक्षर नै त्यही गरेको थिएँ किनकि हरेक गाउँमा टोलमा चेलीहरू निर्मलाहरू छन् म हिजो निर्मलालाई न्याय दिए भनिरहेको थिएँ एक दिन म गृहमन्त्री हुँदा निर्मलालाई न्याय दिने काममा कागज देऊ भन्ने आदेश दिने कागजमा हस्ताक्षर गरिरहेको थिएँ समय छैन यो दिन टाढा छैन आज सारा शक्तिहरू लागेर हामीलाई परास्त गर्न खोजिरहेका छन् हामीले लेखेर राखेको हरेक कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्नुपर्छ भन्ने कागज त्यो लाइन हटाएकाहरुलाई मैले देखिरहेको छु त्यो कसको आदेशमा हट्यो त्यो किन हट्यो हामीलाई थाहा छैन पर्खनु होला चाँडै नै यो भ्रष्टाचारीलाई यो दिन यति बजेर यति मिनेटमा समाउनु भनेर लेखेको कागजमा हस्ताक्षर हुन्छ आफ्नै पार्टी भित्र भएका गलत क्रियाकलापलाई 1 घण्टा भित्र कारबाही गर्नु भनेको छु त्यसैगरी आफ्नो देश भित्र भएका भमिराहरुलाई कारबाही गर्ने आदेशमा पनि यति घण्टा भित्र बुझाउनु भन्ने कागजमा हस्ताक्षर गरेको दृश्य तपाईले देख्नुहुनेछ मैले आज हिजोका दिनमा सडकमा बोलेको कुरा जस्ताको तस्तै दुरुस्तै नढाडिकन सदनमा उभिएर बोलेको हो आज पनि सडकमा फेरि बोलिरहेको छु यो कुरा फेरि गएर सदनमा बोल्नेछु मात्र हैन गर्नेछु म तपाईलाई यही भन्न चाहन्छु उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरु हामीले एकअर्कालाई भन्नुपर्ने सम्झाउनु पर्ने केही पनि छैन बस मन थामेर बस्नुपर्ने भएको छ मलाई यो दिन साथै लामो लागेको छ किन जादैन यो दिन किन भोलि बिहानै हुँदैन 10 गते किन वैशाख 10 भोलि होइन किन आज 9 गते होइन मलाई अभ्यास लागेको छ यस अर्थमा कि मलाई देखाउनु सक्नेहरुलाई कि हेर जनताको शक्तिलाई तिमीहरुले रोक्न सक्दैन मलाई यो दिन लामो भएको छ असाध्यै लामो भएको छ यो 10 दिन 12 दिन कति बाँकी छ भन्ने मेरो लागि यो 10 12 वर्ष जस्तो भएको छ किनकि यो 10 12 दिन यिनीहरु ताण्डव गर्ने छन् त्यो ताण्डव हेर्न पर्ने छ हामीले त्यो ताण्डवका कारणले गर्दाखेरि मलाई यो 10 गते छिटो आइदियोस् भन्ने भएको छ म घर घर टोल टोल बस्ती बस्ती पुगेर तपाईहरुलाई भन्ने छु भन्न भ्याएका ठाउँमा आफू जाने छु भन्न नभ्याएका आफ्ना छिमेकीलाई तपाईले भन्दिनु होला मेरो तपाई बाहेक कुनै पनि छैन त्यसैले तपाई नै हुनुहुन्छ आफ्नो भन्नु तपाई नै हुनुहुन्छ अप्ठ्यारो पर्दा आउने हार गुहार गर्ने लड्दाखेरि हात दिन्छु समाउने तपाईले नै हो जसरी एउटा बालक संसार भरिबाट दुःख पाएर घर आउँछ र आफ्नो बाआमाका काखमा बसेपछि एउटा चैनको सास फेर्छ म पनि चित्तो नआएपछि त्यसैगरी चैनको सास फेरिरहेको छु 10 तिरबाट भएको आक्रमणको बदलामा बाआमाको आशीर्वाद पाएको छु मलाई त्यो केही पनि लागेको छैन यी फूलहरु यी स्वागतहरु यी मालाहरु अनि भगवानको मन्दिरमा तपाईले मेरो लागि गरेका भाकलहरु यो दुनियामा कसैले सोचेर पनि पाउन सक्ने कुरा होइन त्यति धेरै चीज मैले पाइसकेको छु म यसको ब्याज समेत तिर्नेछु म यसको सम्पूर्ण कुरा यो यसलाई गुण लगाएर तिर्नेछु पहिला आफू बाँच्नु जरुरी हुनु रहेछ बाँच्नका लागि भएको संघर्षले देश बचाउनका लागि प्रयोग हुनेछ म यति यहाँहरुलाई भन्न चाहन्छु र यो छोटो जानकारीमा यो कण्टनापुर धाममा यहाँ उपस्थित भइदिनु भएकोमा म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु घर घरमा गएर भन्दिनु होला जय घण्टी घर घरमा गएर भन्दिनु होला घण्टीमा भोट भनेर र यस पटकको मतपत्रमा मतपत्रको पहिलो लाइनमा माथिपटि तेस्रो नम्बरमा घण्टी चिन्ह छ हेर्नु होला 1 2 3 तेस्रो नम्बरमा छ किन भाइ जाने भएर होला निर्वाचन आयोगले पनि तेस्रो नम्बरमा भएको घण्टीमा ड्याम छाप लगाइदिएर होला पार्टी हामी What?